नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एपी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। ढुङ्गा गिटी निकास गर्ने सरकारी नीतिको विरोध, चुरे दोहन हुने भन्दै वक्तव्य सच्याउन सरकारलाई आग्रह, निर्णय कार्यान्वयनमा आए संकट भोग्नुपर्ने चेतावनी। आगामी आर्थिक वर्षको बजेटमा भक्तपुरको भौतिक विकास पनि समेटियो। मानवीय विकाससँगै स्वास्थ्य क्षेत्रलाई समेत प्राथमिकता दिँदा स्थानीय तह दङ्ग। बुटवल उपमहानगरका प्रमुख संक्रमितको घर घर पुग्दै औषधि र आवश्यक सामग्री वितरण गर्दै नागरिक प्रतिको जिम्मेवारी वहनले स्थानीय पनि खुसी। महामारी नियन्त्रणमा शिवनाथ गाउँपालिकाको प्रयास, चिकित्सक तथा अक्सिजन सहितको अस्पताल निर्माण, जनप्रतिनिधि गाउँ गाउँ गएर जनचेतनामूलक अभियान गर्दै। र बागलुङको ढोरपाटन स्थित अक्करे भेग र खोला किनारका सडकको शास्ति उस्तै, फराकिलो सडक बनाउन स्थानीयको माग, सडकमा लगानी बढाउने पालिकाको तयारी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सरकारले व्यापार घाटा न्यूनीकरण गर्ने भन्दै खानीजन्य ढुङ्गा, गिटी र बालुवा निकासी फुकुवा गरेपछि यति बेला देशैभरि तरङ्ग ल्याएको छ। ढुङ्गा, गिटी र बालुवा भारत निकासीले चुरे भारमा अत्याधिक दोहन हुँदा 2071 सालदेखि निकासीमा सरकारले नै रोक लगाएको थियो। तर बजेट घोषणासँगै पुनः निकासीलाई फुकुवा गर्ने सरकारको निर्णयले विशेष गरी चुरे क्षेत्रमा बसोबास गर्दै आएका बढी चिन्तित भएका छन्। प्रदेश दुई सरकार र विपक्षी गठबन्धनले नै सरकारको निर्णयको विरोध गरिरहँदा सरकारले यसको बचाउ पनि गरेको छ। तर नागरिकमा भने अझै पनि सरकारको निर्णयप्रति संशय देखिएको छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। चुरे क्षेत्र अन्तर्गत पर्ने महोत्तरीका बासिन्दाले मानवीय अस्तित्वमा नै गम्भीर सङ्कट आउन सक्ने भन्दै सरकारले गरेको निर्णयमा पुनर्विचार गर्न माग गरेका छन्। लामो समयदेखि अवैध उत्खनन र दोहनको मारमा पर्दा पर्दै अझ सरकारले निकासीकै लागि सहजीकरण गर्दा माफिया पुस्न खोजेको प्रति महोत्तरीका रातु, बाँके, मरहा र जङ्घा नदी वरपर बस्ने सर्वसाधारणले आपत्ति जनाएका छन्। सरकारले 2071 साल असार 2 गते महोत्तरीमा चुरे क्षेत्रले ओगटेको क्षेत्र करिब 16,287 हेक्टर क्षेत्रफल नक्साङ्कन समेत गरेको थियो। उक्त क्षेत्रमा पर्ने बर्दिवास नगरपालिकाको बर्दिवास, खैरमारा, माइस्थान र गौरीवासलाई वातावरण संरक्षण क्षेत्रको रूपमा उल्लेख गर्दै नदीजन्य वस्तुको उत्खनन तथा चुरे दोहनमा निषेध गरेको थियो।
तर बजेट वक्तव्यको बुँदा नम्बर 179 मा वातावरणीय प्रभाव मूल्याङ्कन भए खानीजन्य गिटी ढुङ्गा र बालुवा उत्खनन र निकासी गर्न सकिने सरकारले गरेको निर्णय कार्यान्वयनमा आए महत्तरीका चुरे क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणमा गम्भीर सङ्कट उत्पन्न हुन सक्ने भन्दै सरोकारवालाले चिन्ता व्यक्त गर्न थालेका छन्। सङ्घीय सरकारले बजेट वक्तव्य मार्फत जुन यो चुरे क्षेत्रको गिटी बालुवा अनि बोल्डर ढुङ्गाहरूको चाहिँ निकासी गरेर यो के अरे व्यापारको हिसाबले यसलाई मतलब मुनाफा कसरी लिन सकिन्छ भन्ने किसिमको जुन एउटा निर्णय लिएको छ, यो निर्णय वास्तवमा चुरे संरक्षणको सवालमा र जसरी चुरेसँग चाहिँ जोडिएको जुन तराई छ, हाइवेदेखि माथि चुरे र हाइवेदेखि तल तराईको मतलब जुन यो समथर भूभाग छ, यसको चाहिँ संवेदनशीलतालाई हेर्ने हो भने यो निर्णयलाई मैले एउटा अपराधको संज्ञा दिन्छु। यो कुनै पनि हालतमा चाहिँ यस्ता किसिमका चाहिँ गैर जिम्मेवार निर्णय चाहिँ राज्यले गर्नु हुँदैन। अवैध उत्खननको निरन्तरताले महत्तरीका कतिपय बस्ती जोखिममा छन्। बर्दिवास भएर बहने रातु नदीको दोहनले किसानका उर्वर जमिन मरुभूमिमा परिणत हुँदै गएका छन्। प्रसर उद्योग, ठेकेदार कम्पनी र व्यवसायीले ढुङ्गा गिटी बालुवा बिक्री वितरण तथा व्यवस्थापन ऐन 2077लाई समेत खुल्लेआम चुनौती दिँदै उत्खनन र दोहनलाई निरन्तरता दिँदै आएका छन्, जसको परिणामस्वरूप बर्दिवासको पशुपति नगर किसान नगरका खेतीयोग्य जमिनमा सिँचाइको अभावले किसान नै कृषि कर्मबाट पलायन हुने अवस्था सिर्जना भएको छ। खोला मालवस्तुको अभाव हुन्छ, गाउँघरको अभाव हुन्छ। खेत चाहिँ धान खेत चाहिँ पहिला चाहिँ पानी त्यहाँ बगाएर लाने पैनीमा बगाएर खेत पटाएर धान उब्जाएको थियो, यतिखेर चाहिँ बाँझै बस्छ। गाउँको समाजले गएपछि उहाँ भन्छ तिम्रो के हो यहाँ लाग्छ, मान्दैन खनाउनु लाग्छ। अहिले बर्दिवासको रातमाटे भप्से जस्ता ठाउँमा जमिन मुनिबाट समेत पानी ननिक्लिएपछि सर्वसाधारणमा ठूलो चिन्ताको विषय बनिरहेको छ। चुरे संरक्षण समिति भनेर राष्ट्रपतिबाट चाहिँ राष्ट्रपति चुरे संरक्षण समिति भन्ने थियो, त्यो समितिले काम गरिरहेको थियो। यसमा चाहिँ अब झन् नीतिगत रूपमा चाहिँ चुरेलाई चाहिँ जोगाउनलाई चाहिँ नजोगाउँदा पनि हुने भन्ने जुन कुरा अहिले चाहिँ नीतिमा देखिएको छ, त्यो कुराले गर्दाखेरि चाहिँ चुरे संरक्षण समितिले जुन राम्रो काम गर्दा गर्दै पनि अब यो नीतिगत रूपमा चाहिँ वन फडानी त्यस्तै अवैधानिक तरिकाले चाहिँ गिटी ढुङ्गा बालुवा निकाल्ने काम हुँदाखेरि चाहिँ यसको भविष्य भनेको पछि गएर मरुभूमि हुनु हो। मरुभूमि हुँदाखेरि हर सबै प्राणी, मान्छेलाई मात्रै होइन, जीव जन्तु चराचुरुङ्गी सबैलाई चाहिँ मरुभूमि भइसकेपछि बसोबास गर्नलाई वासस्थान हुनलाई नै गाह्रो पर्छ। त्यही भएर चाहिँ यो नीतिगत रूपमा चाहिँ हामीले चाहिँ विरोध गर्नुपर्ने, खरो रूपमा उत्रिनुपर्ने, सबैजना जमघट भएर यसलाई चाहिँ बहसको रूपमा लिनुपर्ने अवस्था देखिएको छ। 2054 सालदेखि नै ढुङ्गा गिटी बालुवा उत्खननमा वातावरणीय परीक्षण सम्बन्धी विद्यमान कानुन तथा नीतिगत व्यवस्था नभएका होइनन्, तर कानुनी र नीतिगत व्यवस्था भए पनि शक्तिको आडमा क्रसर माफिया जस्ता ठेकेदारको मनपरीले विगतदेखि नै स्थानीय प्रताडित बन्दै गएका छन्। त्यो चल्नेवाला लायक छैन, यति गहिरो छ, माथि पाइप छ, त्यो समस्या छ, पानी पर्दैन त्यो कुलोले। चिन्नेवाला छैन, बिना सिँचाइ छैन, सिँचाइ चाहिँ छैन हजुर। खोला गहिरो छ, हेम पाइप माथि छ, अनि कसरी चल्छ त? खेतीपाती गर्नुलाई त मुस्किलै पर्यो। अब उखु खेती लगाउनु पर्यो, त्यो पनि गाह्रै भइरहेछ। मल पनि त्यस्तै छ, बन्दैछ, त्यस्तै हो। यो खोला जो जति गहिरो गऱ्यो नि, हाम्रो किसानको मौत भयो, हाम्रो उपजाबारी गयो। 2067 साल श्रावण 21 गते ढुङ्गा गिटी बालुवा उत्खनन तथा चुरे दोहनको विषयमा सर्वोच्च अदालतले समेत महत्त्वपूर्ण आदेश जारी गरेको थियो। प्राकृतिक स्रोत साधनको संरक्षणको सम्बन्धमा परेको रेटमाथि सर्वोच्च अदालतले उक्त फैसलामा ढुङ्गा गिटी बालुवालाई प्राकृतिक सम्पदाको स्वरूपमा उल्लेख गर्दै उत्खनन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गर्नुपर्ने र चुरे क्षेत्रमा उत्खनन नगर्नु भन्ने आदेश सार्वजनिक गरेको थियो। तर कानुनको समेत धज्जी उडाउँदै चुरे दोहनलाई आफ्नै कमाउने धन्दा बनाउँदै आएका पेशेवर माफियाहरू यति बेला सरकारको निर्णयमाथि उत्सव मनाइरहेका छन्। यता स्थानीय सरकार भने बजेट वक्तव्यमा उल्लेख गरिएको ढुङ्गा गिटी बालुवा उत्खननले महोत्तरीको चुरे क्षेत्रमा कुनै असर नगर्ने दावी गर्छ। चुरे जोगाउनको निम्ति हामीले यो तल फेदीमा तल चाहिँ अहिले यो गिटी बालुवा ढुङ्गा निकासी नगरौँ भनेदेखि गरेन भनेदेखि पनि जनताको चाहिँ अब हर जग्गा जमिनहरू बगाउने खालको चाहिँ समस्या पनि पैदा हुने रहेछ। के असर पुर्याउँछ भन्ने चाहिँ अब त्यस्तो चाहिँ अहिले छैन।
अब माथिबाटै बगेर आउने हो हुन चाहिँ होइन ढुङ्गा गिटी बालुवा पहिरो झर्ने त्यस्तो ठाउँहरूलाई चाहिँ हामीले यता प्रदेश 2 सरकारले पनि सङ्घीय सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। तराई मधेसको उर्वर भूमिलाई 100% मरुभूमि बनाउने र कैयौं किसानको बिल्ली बाट हुनेतर्फ ध्यानाकर्षण गराउँदै बजेट वक्तव्यमा उल्लेख गरिएको 179 नम्बर बुँदालाई तत्काल सच्याउन पनि मुख्यमन्त्री राउतले जोरदार माग गरेका छन्। सत्ता शक्ति र सम्बन्धको आडमा चुरे दोहनको अवैध सञ्जाल फैलाइरहेकालाई बजेट वक्तव्यले झन मलजल गरेको स्थानीयको बुझाइ छ। यो जुन अहिलेको आर्थिक वर्षमा सरकारले ल्याएको बजेटमा यो गिट्टी बालु बेचेर कर उठाउने भन्ने कुरो छ, त्यसमा हाम्रो बर्दिवासवासी लगायत सम्पूर्ण नेपालीहरूको आपत्ति छ। यसै पनि यस बर्दिवासको चुरे क्षेत्रमा म्याक्सिमम दोहन पहिलेदेखिको भइरहेको अवस्था थियो। यहाँनिर गिट्टी बालु पहिलेदेखिको क्रसरवालाहरूले भूमाफियाहरूले बढीभन्दा बढी निकासी गरिरहेको थियो। अहिले जुन सरकारले ल्याएको नीतिले गर्दाखेरि अब बर्दिवासका पानीका मुहानहरू सुक्ने भए, यहाँका खेतीयोग्य जमिनहरू क्रसरवालाहरूले झन विनाश गर्दै जाने भए, यसमा हामी बर्दिवासवासीको तर्फबाट घोर आपत्ति हामी जनाउन चाहन्छौँ। एकातिर चुरे संरक्षणका लागि उच्चस्तरीय निकाय बनाउने र अर्कातिर खानी नै खनेर निकासी गर्न दिने नीति आफैमा परस्पर विरोधी हुन्। अत कुनै पनि दृष्टिबाट उचित र लाभदायी नदेखिएको ढुङ्गा गिटी बालुवा निकासी गर्ने सोच नै सरकारले त्याग्नुपर्छ। पर्यावरण र मानव जीवनको अन्योन्याश्रित सम्बन्ध बिथोल्ने दुष्प्रयास कसैले गर्न हुँदैन। जेठ 15 गते अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2078-79 का लागि बजेट सार्वजनिक गरे। बजेटमा स्थानीय तह तथा केन्द्रीय सरकारबाट हुने विकास आयोजनाका लागि आवश्यक अर्थ सार्वजनिक गरेको छ। बजेटबाट भक्तपुरका 4वटा स्थानीय तहलाई समेटेको छ। बजेटले भक्तपुरको भौतिक विकासलाई मात्रै नभई मानवीय विकाससँगै स्वास्थ्य क्षेत्रलाई समेत प्राथमिकता दिएको छ। भक्तपुरका स्थानीय तहलाई दिएको अनुदान रकमप्रति स्थानीय सरकार सन्तुष्ट त देखिएका छन्, तर स्थानीय तहका जनप्रतिनिधि भने सरकारले बजेट जारी गरे पनि स्थानीय तह स्वयंले बजेट आँकडा बनाउने पर्ने बताउँछन्। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। लामो समयदेखिको अन्यलमा परेको भक्तपुरको चाँगुनारायण नगरपालिकाको दुवाकोटमा गौरवको आयोजनाका रूपमा अन्तर्राष्ट्रिय स्तरको वीर अस्पतालको नयाँ भवन निर्माणको लागि आगामी आर्थिक वर्षको बजेटले बाटो खुलाएको छ। अर्थमन्त्री विष्णु पौडेलले बजेट वक्तव्य मार्फत नगरपालिकाको वडा नम्बर 1, 2 र 4 मा फैलिएको जग्गामा अस्पताल अबको 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने योजना बनाए। 3 वर्षभित्र निर्माण सम्पन्न हुने गरी सेवा सञ्चालन गर्ने लक्ष्यका साथ आगामी आर्थिक वर्षमा विस्तृत परियोजना प्रतिवेदन लगायत पूर्व तयारी सम्पन्न गरिने भएको छ। भौतिक पूर्वाधार उपकरण र जनशक्ति व्यवस्थापन एकैसाथ पूरा गरी अस्पताल सञ्चालनमा ल्याइने भएको छ। यसलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरी छुट्टै आयोजना कार्यालय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाइने भएपछि नगरपालिका खुसी भएको छ। वीर अस्पताल त त्यस्तो छ, डिपिआर बनाएको छैन, बाटो बनाएको छैन, खानेपानी छैन, पोहोर सालको अब बिजुलीको चाहिँ त्यहाँ वीर अस्पताल साइडसम्म काम भयो। पोहोर सालको खानेपानीको काम के गर्दैछ। सडकको काम अब अहिले 42 करोडको एउटा ठेक्का भएको छ, अर्को एउटा ठेक्का लाग्नेवाला छ। यो सबै कुरा भएपछि वीर अस्पतालको डिपिआर बनेपछि बन्ने त हो, डिपिआरै बनाएको छैन। चाइनिजहरूले डिपिआर बनाउने भनेको थियो, पोहोरै अब त्यो चाइनिजले त आउनु ठ्याक्क परेको बेला पहिले महामारी सुरु भनेर आएन, आयो महामारीको महामारी। अब चाहिँ अर्थमन्त्रीले के भन्नुभयो भने अब चाइनिजलाई नकुर्ने, हामी आफै भए पनि डिपिआर बनाउने भन्ने उहाँको आयो अहिले। चाँगुनारायण सूर्य विनायक मध्यपुर थिमी शङ्खरापुर र कागेश्वरी मनहरा नगरपालिका क्षेत्रका 4 स्थानमा स्वदेशी तथा विदेशी लगानीकर्ता आकर्षित गरी सार्वजनिक निजी साझेदारीमा नयाँ सहर निर्माण अगाडि बढाइने भएको छ। घरेलु हिंसामा परेका बेवारिसे महिलालाई संरक्षण गर्न भक्तपुरको सूर्य विनायकमा मङ्गला सहाना पुनर्स्थापना केन्द्र निर्माण गरिने भएको छ। भक्तपुरमा सरकारी स्तरबाट बाल सुधार गृह सञ्चालन गरिने घोषणा बजेटमा परेको छ। भक्तपुरको सूर्य विनायकमा निर्माणाधीन राष्ट्रिय प्राणी उद्यान निर्माण सम्पन्न गरिने, भक्तपुरमा मिलम्चीको पानी वितरणका लागि पाइपलाइन वितरण गरिने, सल्लाघारीको ढल प्रशोधन केन्द्र सञ्चालनमा ल्याउने कार्यक्रम पनि आगामी आर्थिक वर्षको बजेटमा परेको छ। सरकारले बजेट जारी गरे पनि स्थानीय तह स्वयंले बजेट आँकडा बनाउने पर्ने जनप्रतिनिधि बताउँछन्। प्रदेश सरकारले बजेट दिएपछि स्थानीय तहले आफ्नो लागि उपयुक्त बजेट ल्याउनेछन्। हुन्छ, बजेटको चाहिँ प्रक्रिया सुरु गरेका छौँ होइन। चाहिँ अन्त अब सङ्घीय सरकारको बजेटको सिलिङ त्यो अस्ति भयो, सिलिङ चाहिँ आइपुगेको छैन। प्रदेशले चाहिँ 25 किलोसम्म पठाउँछ होइन। त्यो आइसकेपछि बजेटको आकारहरू आउने हो। त्यसपछि चाहिँ
त्यो बजेट बनाउने प्रक्रिया सुरु हुन्छ। अहिले आन्तरिक रूपमा चाहिँ हाम्रो रनिङ कस्टहरू चालु पुँजी कति लाग्छ भने त्यो निकाल्दै गरेका छौँ होइन। अनि स्रोतको आन्तरिक राजस्व कति हुन्छ निकालेका छौँ। अब प्रदेश र सङ्घको चाहिँ आउने कुराहरू चाहिँ त्यो हामी वेटिङमै छौँ भन्नु पर्ला। यससँगै भक्तपुरका स्थानीय तहका योजनालाई बजेट विनियोजन गरिएको छ। स्थानीय तहलाई समानीकरण सशर्त विशेष र समपूरक अनुदान मार्फत बजेट विनियोजन गरिएको छ। कुन पालिकाको भागमा कति बजेट? चाँगुनारायण नगरपालिका 54,36,000, भक्तपुर नगरपालिका 61,77,000, मध्यपुर थिमी नगरपालिका 44,67,000, सूर्यविनायक नगरपालिका 51,26,000। बजेट वक्तव्यले सरकारी कर्मचारीको कार्यालय सहयोगीदेखि सचिवसँगै शिक्षकको समेत तलबमा वृद्धि गरेको छ। विद्यालयसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहलाई आएको छ। त्यसैले बजेट वक्तव्य मार्फत भएको तलब वृद्धिले स्थानीय तहको जिम्मेवारीसँगै खर्च समेत बढाएको छ। नगरपालिकाको धारणा के हुनु, अब केन्द्रीय बजेट भाषण हुन्छ, अब कार्यक्रमहरू स्थानीय तहलाई अब अलिक बढी जिम्मेवारी दिन्छन्। पैसाहरू अब टिचरको अब 15,000 बनाउने त्यो बाल शिक्षाको भनेको छ, अब 7,000 नगरपालिकाले थप्नुपर्छ। केन्द्रको पनि हुन्छ, अब आफ्नै नगरपालिकाको बढी स्रोतबाटै व्यवस्था गर्नुपर्छ। कोरोना नियन्त्रणमा बढी केन्द्रित भएको भनिएको बजेटमा स्थानीय सरकारका पनि असीमित असन्तुष्ट समाधानको प्रयास गरिएको छ। स्थानीय तहलाई 1,13 अर्ब 9 करोड सशर्त अनुदान दिने मात्र नभई स्थानीय तहमा स्वास्थ्य बीमा सञ्चालन गर्न 7.5 अर्ब विनियोजन गरिएको छ। यी बाहेक स्थानीय तहलाई केन्द्रित गर्दै ल्याइएको बजेटप्रति स्थानीय सरकार पनि खुसी छन्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले ल्याउने बजेटमा कस्ता कार्यक्रमलाई प्राथमिकता दिनुपर्ला भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। सबैभन्दा पहिले अहिलेको सरकारले जो विदेशीका युवाहरू छन् उहाँलाई आफ्नो देशमै रोजगारी दिनु पर्यो र जति पनि आफ्नो पसिना बगाइरहेछन् विदेशमा गएर खाडी मुलुकमा गएर आफ्नो पसिना बगाइरहेका छन् त्यस अनुसारको मेहनत हाम्रै नेपालमा गर्ने हो भने नि हामी युवाहरू धेरै अगाडि बढ्न सक्छौँ। अब स्थानीय सरकारले यो प्राथमिकता भन्दाखेरि अब यो हाम्रो कृषि र बेरोजगार यस्ता कार्यक्रमहरू ल्याएर होइन कृषितिर बढी अब किनेहरूलाई केही उताबाट हुने उपलब्ध केही सामानहरू होइन अब बेरोजगारीहरूलाई अलिकति बेरोजगार रोजगार दिइदिने अब त्यहाँतिर बढी फोकस गर्दै हुन्छ। देश विदेशमा बसेकाहरूको लागि जनजाति सबैलाई मिक्स गरेर हालिदिनु होला। सरकारका आगामी नीति नियमहरू चाहिँ स्थानीय तहमा चाहिँ विशेष किसिमले कृषिलाई फोकस गरेर जाने हो भने कृषिमा एकदमै अगाडि बढ्नेछ र कृषि प्रधान देश नेपाल भएको कारणले पनि सरकारले चाहिँ कृषिलाई नै फोकस गरेर चाहिँ आगामी नीति नियममा चाहिँ यो समावेश गरेर वृहत हिसाबले कृषि थालनी गर्नुपर्ने हुन्छ। यो आर्थिक वर्षले विशेष गरेर महिलाहरूको लागि पनि महिला सशक्तिकरण कार्यक्रमहरू अघि सारेको भए अझै राम्रो हुन्थ्यो। महिलाहरू हरेक कुरामा पछाडि परेको र त्यसको लागि महिलाहरूलाई चाहिँ हरेक कुरामा सहभागी गराउने र उनीहरूलाई चाहिँ आर्थिक आम्दानी गराउने खालका कार्यक्रमहरू र उनीहरूलाई हरेक कुरामा समानुपातिक समावेशीका आधारमा अगाडि बढाउने कुरा यो बजेटले ल्याउनु पर्ने देखिन्छ। अब यो शिक्षा स्वास्थ्य र यो के अरे खेलकुदमा युवाहरूलाई चाहिँ प्रोत्साहन हुने गरेर यस्ता किसिमका बजेटहरू ल्याइनुपर्छ र यसले सरसफाइ अनि त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिने गरिकन बजेटहरू ल्याएर यसलाई चाहिँ कोभिडबाट बचाउने खालका पनि यस्तो किसिमको बजेटहरू महिला सशक्तिकरणका कार्यक्रमहरूलाई अगाडि बढाएर त्यसलाई प्राथमिकतामा राखेर त्यसलाई पनि मध्यनजर गरी तिनीहरूलाई पनि अगाडि बढाउने गरिकन योजनाहरू ल्याउनुपर्छ। विशेष गरी फोकस गर्नुपर्ने कुराहरूमा शिक्षा र स्वास्थ्यलाई नै बढी जोड दिनुपर्ने हुन्छ मेरो विचारमा। किनभने कोभिडको एकदमै महामारी उग्र रूप लिइराखेको अवस्थामा विद्यालयहरू पनि बन्द भइराखेको जनसम्पर्क पनि चाहिँ टुटिराखेको अवस्थामा र गाउँलेहरूको आर्थिक स्थिति पनि कमजोर भएको अनलाइन क्लासेसहरू पनि सम्भव त्यति नभएकोले यो स्वास्थ्य र शिक्षालाई जोडेर यी दुईटा कुरालाई चाहिँ विशेष फोकस यो नगरपालिकाले दिनुपर्छ। अर्को बजेटको कुरा देश थलथलिएको छ पछिल्लो समय कोभिड-19 को कारणले अत्यन्त बेलाका नगरपालिकामा पनि उच्च प्रभाव परेका हिसाबले हामी युवाहरू चाहिँ अहिले दिनौ कटाउन अत्यन्त गाह्रो अत्यन्त नाजुक अवस्था रहेको छ। युवाहरूले चाहिँ रचनात्मक तथा सृजनात्मक काम गर्नको निम्ति प्रोत्साहन गर्न जरुरत छ। नगरले सिपमूलक जनचेतनामूलक
र युवाहरूलाई अगाडि नेतृत्व विकास गर्ने कुरामा चाहिँ नगरपालिकाले चाहिँ सकारात्मक सोच र चिन्तनले अगाडि बढ्न जरुरत देख्छ। विश्व महामारी भरि फैलिरहेको कोभिडलाई मध्यनजर गर्दै स्वास्थ्य क्षेत्रमा चाहिँ एकदमै ठुलो लगानी गरेर बेलाकामा जति पनि कोरोनाबाट जति जनताहरू आक्रान्त बनिरहेका छन् त्यसलाई चाहिँ आइसोलेसनको व्यवस्था अक्सिजनको व्यवस्था चाहिँ बेलाका नगरपालिकाभित्रै हुनुपर्छ भन्ने कुरा हो। दोस्रो कुरो बेलाकाभित्र स्थानीय तहले चाहिँ बजेट प्रस्तुत गर्ने क्रममा चाहिँ बजेट अगाडि सार्ने क्रममा चाहिँ शिक्षालाई चाहिँ बढी फोकस अझै गर्नुपर्छ भन्ने लागिरहेछ। बेलाका नगरपालिकाभित्र शिक्षाको पहुँचबाट कोही पनि वञ्चित नहोस्। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। ढुङ्गा गिटी निकासी गर्ने सरकारी नीतिको विरोध, चुरे दोहन हुने भन्दै वक्तव्य सच्याउन सरकारलाई आग्रह, निर्णय कार्यान्वयनमा आए सङ्कट भोग्नुपर्ने चेतावनी। आगामी आर्थिक वर्षको बजेटमा भक्तपुरको भौतिक विकास पनि समेटियो। मानवीय विकाससँगै स्वास्थ्य क्षेत्रलाई समेत प्राथमिकता दिँदा स्थानीय तह दङ्ग। बुटवल उपमहानगरका प्रमुख संक्रमितको घर घर पुग्दै औषधि र आवश्यक सामग्री वितरण गर्दै नागरिक प्रत्येकको जिम्मेवारी वहनले स्थानीय पनि खुसी। महामारी नियन्त्रणमा शिवनाथ गाउँपालिकाको प्रयास, चिकित्सक तथा अक्सिजन सहितको अस्पताल निर्माण, जनप्रतिनिधि गाउँ गाउँ गएर जनचेतनामूलक अभियान गर्दै। र बागलुङको ढोरपाटन स्थित अक्करे भेग र खोला किनारका सडकको शास्ति उस्तै, फराकिलो सडक बनाउन स्थानीयको माग, सडकमा लगानी बढाउने पालिकाको तयारी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। कोरोनाको दोस्रो लहर फैलिएसँगै बुटवल उपमहानगरपालिकामा जनप्रतिनिधि पनि जनताका घर घरमा अवस्था बुझ्दै हिँड्न थालेका छन्। विगत 3 वर्ष पहिलेको चुनावको झल्को दिने गरी अहिले बुटवल उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख र वडाध्यक्षका साथै स्वास्थ्यकर्मी संक्रमितको घर घर पुग्ने गरेका छन्। फरक अहिले यति छ कि चुनावको बेलामा हातमा ब्यानर, झण्डा, पम्पलेट हुने गर्दथे भने अहिले हातमा मास्क, सेनिटाइजर स्वास्थ्यकर्मीसँग औषधि लिएर बुटवलका नगर प्रमुख शिवराज सुवेदी घर घर हिँडेका छन्। पालिकाभित्र 9,000 भन्दा बढी संक्रमित भएको भए पनि अहिलेसम्म उनी 6,000 घरमा पुगेका छन्। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट। कोभिडको संक्रमणमा परेर बुटवलमा आइसोलेसनमा बसेका नागरिकलाई घर घरमै पुगेर आयुर्वेद, ओखती र अक्सिजन दिइएको छ। महामारीलाई जित्ने पहिलो र प्रभावकारी उपाय भनेकै स्वयंको उच्च मनोबल राख्ने भन्दै जनप्रतिनिधि आफै पुगेर संक्रमितलाई ढाडस दिने गर्दछन्। हालसम्म करिब 6,000 जनाको घर दैलोमा पुगेर आयुर्वेद, ओखती प्रदान गर्नुका साथै स्वास्थ्य अवस्थाको नियमित जानकारी लिने गरिएको छ। समुदायमा स्वास्थ्य समस्याको पहिचान र समाधानको उपायको खोजी, बुटवल र आसपासमा काम गर्न आएका विभिन्न जिल्लाका मजदुरको अवस्थाको सोधी खोजी र उद्धारदेखि राहत वितरणलाई समेत सँगसँगै सञ्चालन गरिएको छ। हामीले चाहिँ घरमा पनि अक्सिजनको सेवा दियौँ। हाम्रो स्वास्थ्य कर्मीहरू आफै जाने, उहाँको चाहिँ अक्सिमिटरद्वारा उहाँको अक्सिजनको लेभल हेर्ने र उहाँलाई अक्सिजन चाहिएका बखत र सङ्क्रमण बढी भएको बखतमा प्रादेशिक हस्पिटल, भीम हस्पिटल र हाम्रा चाहिँ हस्पिटलहरूमा, धावा कारखानामा क्रिटिकल केसहरूलाई बोक्नका निम्ति पनि हामीले चाहिँ नगरभित्र निःशुल्क एम्बुलेन्स राखेका छौँ।
निःशुल्क एम्बुलेन्स सेवा छ। एन्टिजेन गर्न पनि अपाङ्गता भएका ज्येष्ठ नागरिक जो आउन सक्नुहुन्न एन्टिजेन परीक्षण गर्ने केन्द्रमा, त्यसका निम्ति पनि हामीले चाहिँ यातायातको सुविधा व्यवस्था गरेका छौँ। यो सबै गर्दाखेरि रूपन्देहीमा सबभन्दा बढी सङ्क्रमित भएको ठाउँ र सबभन्दा महामारीबाट प्रकोपबाट चाहिँ अप्ठ्यारोमा परेको बुटोल हो। त्यसका बावजुद पनि यो सेवाबाट धेरै सङ्क्रमितहरूले आफूलाई चाहिँ सहज महसुस गरेको मैले पाएको छु। स्थानीय सरकारले घर घरमा पुगेर स्याहार र हेरचाह मात्र नभई पालिकामा कोरोना भाइरसको PCR परीक्षणको दायरा पनि बढाइएको छ। संक्रमितलाई आवश्यक पर्ने आहार र जनचेतनामूलक कार्यक्रम पनि गर्दै महामारी नियन्त्रणमा अपनाउनु पर्ने स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्न अभियान चलाउँदा स्थानीय पनि दङ्ग छन्। अनि मेरो आमालाई चाहिँ आज तेस्रो दिन भयो कोरोना पोजिटिभ देखेको। अहिले नगरपालिकाको टिमहरू आएर अहिले यहाँ आवश्यक पर्ने उहाँलाई आयुर्वेदिक औषधि लगायत अरू औषधिहरू दिएर अरू स्वास्थ्य परामर्शहरू पनि दिएर जानुभयो, जुन अत्यन्तै सराहनीय काम हो। एकदम राम्रो छ। हामी खुसी छौँ नगरपालिकाको यो कार्यप्रति। नगरपालिकाले यस्तो दबाईहरू सबै वितरण गरेछ होइन, यसलाई चाहिँ एकदम राम्रो पनि लागेछ। यसमा अझै मैले के भन्न चाहन्छु भने यस्ता दुखीलाई सबैलाई ठाउँमा पुगेको राम्रो भयो। उपमहानगरपालिकाले महामारीमा गरेको काम साँच्चै प्रशंसनीय छ। स्थानीयका सुख दुःखमा साथ दिने नै जनप्रतिनिधि र स्थानीय सरकार भएकाले अहिलेको अवस्थामा उनीहरूको प्रमुख दायित्व नै नागरिकको हेरचाह हो, जुन काममा उपमहानगर अब्बल देखिन्छ। महामारीको समयमा विपन्नलाई राहत वितरण गर्न सके अझ उपमहानगरको चर्चा चुलिने अपेक्षा गरिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीले धादिङको रुबीभ्याली गाउँपालिकाकी उपाध्यक्ष बीना लामालाई जोडेका छौं। उहाँसँग कोरोना नियन्त्रणमा पालिकाको पहल, आगामी आर्थिक वर्षको बजेट तर्जुमाका प्राथमिकता र चालु वर्षको योजना कार्यान्वयनका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौं। उपाध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर धन्यवाद। हजुर सुरुवात गरौँ उपाध्यक्षज्यू, पालिकाभित्र कोरोना संक्रमणको अवस्था कस्तो छ, नियन्त्रण र उपचारका लागि के गरिरहनु भएको छ भनिदिनुहोस् न। अब पब्लिकहरूलाई त्यति अलिकति अवेरनेसको पनि कमी छ। अब हामी म आफै टोलमा गएर पहिला चाहिँ हामीले के भनेको थियौँ भने एकचोटि PCR टेस्ट गरौँ, सबैजना स्वास्थ्य चौकीमा आऊ भन्दाखेरि कोही पनि मानेनन्। केही मात्र आयो भने अब यसरी नहुने रहेछ, अब बिरामी हुँदाखेरि पनि नआइदिँदा झन् उहाँहरूकोबाट चाहिँ बढी सङ्क्रमितहरू फैलिने हो कि भनेर चाहिँ टोलमा PCR कार्यक्रम चाहिँ सुरुवात गरेका छौँ होइन। अनि त्यो गर्दाखेरि पनि अब कतिजना चाहिँ आउन मानिरहेको छैन। त्यहाँ अब प्रेसर चेकहरू मात्र गर्ने हो, हामी त कोभिड टेस्टै दिन्नौँ भन्ने कुराहरू भइरहेको छ। यसो चेक गर्दाखेरि अलि 80 भन्दा अलि नियन्त्रणमा त छ, तैपनि एकदमै फैलिएको अवस्थामै छ। हजुर उपाध्यक्षज्यू, अब बजेट पेश गर्ने बेला हुन लागेको छ, यस वर्ष तपाईँहरूको प्राथमिकता के हो भनिदिनुहोस् न। फर्स्ट प्रायोरिटी भनेकै मैले अब पहिला म निर्वाचित हुँदादेखिकै मेरो फर्स्ट प्रायोरिटी भनेकै आजसम्म हाम्रो जुन म अहिले बोलिरहेको छु यहाँसम्म सडक ट्र्याक जोडेको छैन। पहिलो प्राथमिकता नै 3 क्षेत्रलाई दिइरहेका छौँ हामीले, स्वास्थ्य, शिक्षा र अब सडक। अहिलेसम्म अब ट्र्याकै नजोडेको कारणले गर्दा चाहिँ एकदमै बिरामी हुँदाखेरि हेली उडाउनु पर्ने, यस्तो विकट ठाउँमा सानोतिनो पाखो जमिन भएको ठाउँमा पनि अब त्यो जग्गा जमिनलाई बेचेर हेली उडाएर हेलीकै 1,50,000 लिएर 1,20,000 पर्छ होइन। अनि त्यहाँ लगेर पनि उपचार गर्दाखेरि त यहाँको गरिब जनताहरू त झनै अब एकदमै रोडमै जाने भयो। अनि त्यो कारणले गर्दा चाहिँ अलिकति हामीले रोड ट्र्याक मात्र जोड्न सक्यो भने एम्बुलेन्स एउटा गुडाउन सकिन्छ भन्ने हिसाबले हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ रोडमा छ। अनि रोड नभएकै कारणले गर्दा अब मैले शिक्षाकै कुरा गरेँ। शिक्षामा चाहिँ शिक्षा क्षेत्रमा एजुकेसन फिल्डमा चाहिँ के छ भन्दाखेरि हामीसँग 21वटा स्कुल छ हाम्रो पालिकाभरि। 21वटा स्कुलमा अब हामीसँग दरबन्दी एकदमै न्यून छ कि नेपाल सरकारबाट उताबाट पठाइदिने दरबन्दी कम छ। त्यो कारणले गर्दा जुन विकास निर्माणको लागि पठाइरहेको बजेट 1,10,00,000 चाहिँ एउटा करारको टिचर नियुक्तिको लागि हामीले स्यालेरी भनेर विनियोजन गर्नु परिरहेको छ। अनि त्यही भएर अब जबसम्म व्यक्ति अब एजुकेटेड हुँदैन, अशिक्षित हुन्छ भने उहाँहरूलाई अब एवेरनेस कार्यक्रमहरू दिएर पनि त्यति बुझ्न सकिँदैन। घर घरमा अलिकति शिक्षित विद्यार्थीहरू उत्पादन गर्न सकिएको खण्डमा
अझै यो ठाउँलाई चाहिँ विकास गर्न सकिन्छ भन्ने हेतुले 4 वर्षदेखि नै प्रायोरिटी अब शिक्षामा अनि स्वास्थ्यमा अनि हाम्रो सडकमा भइरहेको छ। हजुर, यो अघि तपाईँले भन्नुभयो एम्बुलेन्स भनेर, पालिकाको आफ्नै एम्बुलेन्स चाहिँ छ कि छैन उपाध्यक्षज्यू? छैन हामीसँग। जस्तो कि अहिले यो कोभिडको बेलामा त उपाध्यक्षज्यू अनि इमर्जेन्सी कसैलाई पनि हस्पिटल पुर्याउनु पर्यो भने एम्बुलेन्स चाहियो भने के गर्नुहुन्छ यहाँहरूले? अब आजसम्म चाहिँ हाम्रो 80 एकजना एकदमै चिकित्सा भएको कारणले गर्दा हेली अघि मैले भने हवाई उडान गर्नु पर्यो, त्यो चाहिँ टेकुमै लग्यो, त्यसपछि डिस्चार्ज भएर पनि उहाँ फर्किसक्नु भएको छ, उहाँको स्थिति नर्मल हुनुहुन्छ। अनि साधारण उसलाई चाहिँ जुन हाम्रो पालिकाले अध्यक्ष उपाध्यक्षले अब प्रयोग गरिरहेको गाडीलाई पनि स्ट्यान्ड बाई राखेका छौँ इन केस अब अलिकति मात्रै सिरियस भयो भने भनेर। तर त्यस्तो चिकित्सै भयो भने त यहाँबाट त्यो जुन हामीले चढिरहेको एउटा गाडी छ त्यसलाई प्रयोग गरेर पनि काम छैन कि। अब जस्तो कि उपाध्यक्षज्यू यो चालु आर्थिक वर्षका लागि छुट्याइएको बजेट नै खर्च भएको छैन, यस्तो अवस्थामा अब पुरानै योजना र कार्यक्रम ल्याएर बजेट बन्छ कि केही नयाँ भिजन पनि छ? चालु आर्थिक वर्षको चाहिँ हाम्रो केही कार्यक्रमहरू मात्र गरेको छैनौँ, तर हाम्रो चाहिँ सबै विकास निर्माणको कामहरू भइरहेको छ। यहाँ चाहिँ अगाडि त्यस्तो फैलिरहेको थिएन, अनि त्यस्तो धेरै हुलमुल हुने मार्केट छैन होइन, घरहरू पनि एक ठाउँबाट अर्को ठाउँमा छ, अनि विकास निर्माण गर्ने ठाउँहरूमा पनि धेरै हुल नगरेर चाहिँ कामहरू भइरहेको छ। केही मात्र जुन कार्यक्रमहरू अब हाम्रो अवेरनेस कार्यक्रमहरू अनि विभिन्न समुदायहरूलाई चाहिँ भेला गराएर गर्ने कार्यक्रमहरू चाहिँ अगाडि जति सके अरू मात्र गर्न सकेको छैन। त्यस्तो बाँकी नै रहला भन्ने चाहिँ छैन बजेटहरू। ऐनले त उपाध्यक्षलाई न्यायिक समितिको संयोजक सहितका 8 वटा जिम्मेवारी दिएको छ, जसमा उपभोक्ता हित संरक्षणको काम पनि पर्छ। तर तपाईँहरूले त अहिलेसम्म यसका लागि ऐन समेत बनाउनु भएको रहेनछ, के कारण अड्क्यो उपभोक्ताको अधिकार सुनिश्चित गर्ने कार्य चाहिँ बताइदिनुहोस् न। हामीले म निर्वाचित भएर 1-2 वर्षसम्म नै हामी जम्मा एउटा प्रमुख प्रशासकीय अधिकृत अनि एउटा सचिवले चाहिँ हामीले पुरै 6 वटा वार्ड हेर्नु पर्यो कि। अनि त्यो साथसाथै हामीलाई नीति तथा कार्यक्रमहरू पनि अब सङ्घले छिनछिनमा परिवर्तन भइरहेछ, आफूले पनि अब हामीसँग मेन पावरको पनि कमी होइन, हामी आफै पनि लर्निङ फेजमा भएको कारणले गर्दा सबै कुरा चाहिँ हेर्न नभ्याएको हो। पछि बिस्तारी बिस्तारी अब हाम्रो कर्मचारीहरू अलिअलि फुलफिल हुन थाले, तर फुलफिल भइरहँदाखेरि नै तुरुन्त फेरि यो कोभिडले गर्दाखेरि झनै डामाडोल भइदियो कि। हामी अन्तिममा छौँ उपाध्यक्षज्यू, 4 वर्षको कार्यकाल पुरा गरिसक्नु भयो। यो अवधि तपाईँहरूका लागि सिकाइको अवधिमा मात्र सीमित भयो कि जनताका लागि केही गरियो जस्तो पनि लागेको छ उपाध्यक्षज्यू? अब काम भएको नभएको भन्ने कुरा जनताले भन्ने हो, तर यसो हेर्दाखेरि चाहिँ पहिला हाम्रोमा पक्की पुलहरू बनेको थिएन, अहिले टोल टोलमा हामीले पक्की पुलहरू बनाएका छौँ भने पहिला हामीसँग अघि नै भने टिचरहरू एकदम न्यून भएको कारणले गर्दा एकदमै गाह्रो भइरहेको थियो। त्यसमा चाहिँ हामीले 1 करोड 10 लाख भन्दा बढी नै स्यालेरीको लागि मात्रै टिचरहरूलाई छुट्याएर त्यो स्कुल क्षेत्रलाई पनि एकदमै राम्रो बनाउने प्रयास गरिरहेका छौँ। अनि त्यसै गरेर पहिला हामी यहाँ आउँदाखेरि चाहिँ लापाङफेदीबाट हिँडेर आउनु पर्थ्यो भने अहिले जम्मा हाम्रो 1.5 त्यसै अब एक्ज्याक्ट मलाई त्यस्तो थाहा भएन, तर 1 देखि 1.5 किलोमिटर छैन कि हाम्रो यो ट्र्याक जोड्नलाई। अनि त्यसै गरेर तिप्लिङको चाहिँ हामीले वार्ड 1 मा अनि तिप्लिङ 2 मा चाहिँ टोलभित्रसम्म रोडहरू सबै बनाइसकेका छौँ। 9 वटा हाम्रो स्वास्थ्य बिन्दु हामीले पछि थपेका छौँ हामी आइसकेपछि होइन। टोटल हामीसँग स्वास्थ्य बिन्दुहरू 9 वटा छ। अनि त्यसै गरेर यो आर्थिक वर्षमा अस्ति हामीले एउटा हाम्रो यहीँ जुन अहिले पालिकाको नजिक यहीँ मसँग यस्तै 100 मिटर जतिको दूरीमा चाहिँ हाम्रो ग्रामीण अस्पताल नै बनाएका छौँ। त्यसमा हामीले त्यही हामीसँग आएको कम बजेट मध्येबाट नै एउटा MBBS डाक्टरलाई राखेका छौँ, जसले गर्दा अलिकति सहज भइरहेको छ। सोचेको जतिको चाहिँ विकास गर्न सकिरहेको छैन। भौगोलिक विकटता साथसाथै अब काठमाडौँसँग जोडिएको सबैभन्दा नजिकको जिल्ला धादिङ, तर सबैभन्दा दुर्गम, अब हुम्ला जुम्ला भन्दा पनि दुर्गम हाम्रोमा किन भयो त? बजेट एकदमै कम पठाइदिनुहुन्छ। अब त्यसमा कर्मचारीहरूको सबै अब चालुतर्फ यताउता सबै छुट्याउँदाखेरि विकास निर्माणतर्फ हाम्रो जम्मा हुन्छ 5 देखि 6 करोड। 5 देखि 6 करोडले
यतिका अब एकदमै दुर्गम ठाउँमा त्यहाँ हेर्छु पहिरोले घर भत्किरहेको हुन्छ, बाटो भत्काइरहेको हुन्छ, अनि त्यसै गरेर ठाउँ ठाउँमा खाने पानी भइरहेको हुँदैन। एकदमै छरिएर बचेर एकदम थोरै थोरै छरिएर अब 2-4 लाख पनि पुग्दैन कि हामीसँग त्यसरी। अनि झ्याप्पै एक ठाउँमा मात्र हाल्दौँ भने अन्त अप्ठ्यारो भइरहेछ। यो कारणले गर्दाखेरि पनि धेरै नै हामीले अप्ठ्यारोहरू हजुर नजिकै हस्त उपाध्यक्षज्यू यो पालिका टकको लागि समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हजुर थ्याङ्क यू। अब अट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। ढुङ्गा गिटी निकासी गर्ने सरकारी नीतिको विरोध, चुरे दोहन हुने भन्दै वक्तव्य सच्याउन सरकारलाई आग्रह, निर्णय कार्यान्वयनमा आए सङ्कट भोग्नुपर्ने चेतावनी। आगामी आर्थिक वर्षको बजेटमा भक्तपुरको भौतिक विकास पनि समेटियो। मानवीय विकाससँगै स्वास्थ्य क्षेत्रलाई समेत प्राथमिकता दिँदा स्थानीय तह दङ्ग। बुटवल उपमहानगरका प्रमुख संक्रमितको घर घर पुग्दै औषधि र आवश्यक सामग्री वितरण गर्दै नागरिक प्रतिको जिम्मेवारी वहनले स्थानीय पनि खुसी। महामारी नियन्त्रणमा शिवनाथ गाउँपालिकाको प्रयास, चिकित्सक तथा अक्सिजन सहितको अस्पताल निर्माण, जनप्रतिनिधि गाउँ गाउँ गएर जनचेतनामूलक अभियान गर्दै। र बागलुङको झोरपाटन स्थित अक्करे भे र खोला किनारका सडकको शास्ति उस्तै, फराकिलो सडक बनाउन स्थानीयको माग, सडकमा लगानी बढाउने पालिकाको तयारी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। सुदूरपश्चिम प्रदेश कोरोना भाइरसको हटस्पट बनेको जिल्ला हो। प्रदेशका अधिकांश जिल्लावासी रोजगारीका लागि भारत जाने गर्दछन्। भारतमा महामारीले रौद्र रूप लिइरहेका बेला धेरै नेपाल फर्किए। सीमामा कोरोना परीक्षण नहुँदा संक्रमण समुदाय स्तरमा फैलियो। गाउँ गाउँमा संक्रमित बढे। संक्रमण न्यूनीकरण गर्नका लागि स्थानीय सरकार नभएको भए अवस्था थप भयावह हुने थियो। अहिले स्थानीय सरकारको उपस्थितिका कारण नै महामारी नियन्त्रणमा आउने क्रम जारी छ। स्थानीय सरकारका जनप्रतिनिधि पनि महामारी रोक्न आफै खटिएका छन्। बैतडीको शिवनाथ गाउँपालिकाले पनि महामारीमा संक्रमण फैलन नदिन र नियन्त्रण गर्न अस्पताल आइसोलेसन निर्माण गरेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। अहिले कोभिड-19 रोगको संक्रमण जताततै फैलिसकेको अवस्थामा यसको रोकथाम तथा नियन्त्रणमा स्थानीय तह लागि परेका छन्। बैतडीका केही स्थानीय तहले अझै पनि कोरोना अस्थायी अस्पतालमा चिकित्सकको व्यवस्था गर्न सकेका छैनन् भने केहीले चिकित्सक र अक्सिजन सहितको कोरोना अस्पताल र आइसोलेसन वार्ड समेत तयार गरेका छन्। यस्तै कोरोनाको रोकथाम र नियन्त्रणका लागि राम्रो व्यवस्थापन गर्नेमा बैतडीको शिवनाथ गाउँपालिका पनि पर्छ। जिल्लाको दुर्गम क्षेत्रमा पर्ने शिवनाथमा अहिले चिकित्सक तथा अक्सिजन सहितको कोरोना अस्पतालका साथै पर्याप्त आइसोलेसन वार्ड तयार गरिएका छन्। हामीले पालिका स्तरमा 10 बेडको आइसोलेसन बनाएका छौँ पालिकामा भने त्यसपछि हामीले प्रत्येक वडामा आवश्यकता अनुसार आइसोलेसन बेडहरू पनि थप्ने भन्ने निर्णय गरेका थियौँ र योभन्दा पूर्व पनि हाम्रो 1 नम्बरको शारदा मावि, 2 नम्बरको नागार्जुन मावि र 4 नम्बरको उदयदेव स्वास्थ्य सहयोगमा हामीले आइसोलेसन बेडहरू राखेका छौँ र त्यहाँ चाहिँ हामीले बिरामी भर्ना पनि गरेका थियौँ। अहिले उहाँहरू निको भएर डिस्चार्ज भएर घर जानुभएको छ
र यदि हाम्रो सङ्क्रमण दर बढ्यो र बिरामीको सङ्ख्या बढ्यो भने हामीले 6वटै वडाहरूमा आइसोलेसन सेन्टर के अरे तयारी अवस्थामा राखेका छौँ। हामीले चाहिने आइसोलेसन सामग्रीहरू त्यहाँको आवश्यक पर्ने सामानहरू हामीले यहाँ पालिकामा मौजुदा राखेका छौँ र यदि कोरोनाका सङ्क्रमित वडा स्तरमा यदि त्यस्तो सङ्ख्या भेटियो भने बढ्यो भने त्यो सङ्ख्यालाई हामी त्यही व्यवस्थापन गर्न सक्छौँ। शिवनाथ गाउँपालिकाले कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सुरुदेखि नै राम्रो प्रयास थालेको थियो। सुरुमा नेपालमा कोरोना फैलिन सुरु भएका बेला विदेशबाट आएका व्यक्तिलाई पालिकासम्म पुर्याउन गाडीको व्यवस्था, खाना र बास बस्नका लागि क्वारेन्टिनमा उचित व्यवस्थापनदेखि आवश्यकता अनुरूपका सबै काम गरेको थियो। अहिले औषधिको पर्याप्त पुर्याउन भरमजदुर प्रयास गरिरहेको छ। अब एकदमै राम्रो छ हैन। यहाँ आएर हेर्दाखेरि चाहिँ अब बेडहरू पनि पहिल्यैदेखि रेडी अनि त्यहाँ चाहिने उपकरणहरू पनि छ हैन। बिस्तारै बिस्तारै गरेर अरू चाहिने औषधिहरू पनि थप गर्दै हुनुहुन्छ। यहाँ स्वास्थ्य प्रमुखज्यू साथसाथै यहाँको प्रशासन प्रमुखज्यू र यहाँ गाउँपालिकाको अध्यक्षज्यू र उपाध्यक्षज्यूहरू मिलेर अहिले चाहिँ अवेरनेस छ। यहाँको सबै जनतामा अवेरनेस भइसकेकोले गरेर उहाँहरू जसलाई चाहिँ सिम्टम्सहरू छ उहाँहरू आफै होम आइसोलेसनमा बसिराख्नु भएको छ र माइल्ड र मोडरेट केसहरू मात्रै भएको कारणले चाहिँ त्यस्तो इन्भेजिभ रूपले प्रोसिडर गर्नुपर्ने रिफर गर्नुपर्ने चाहिँ अहिलेसम्म चाहिँ भएको छैन। गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्य कर्मी तथा पालिकाको सिङ्गो टिम कोभिड व्यवस्थापनमा खटिएको छ। उसै पनि गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत सहितका जनप्रतिनिधि र कर्मचारी समेत कोरोना संक्रमित हुन पुगेका थिए। उनीहरू कोरोना व्यवस्थापन हुँदै गर्दा आफै संक्रमित भए पनि अहिले कोरोना जितेर फेरि कोरोना नियन्त्रणको अभियानमा लागि परेका छन्। हामीले एकदम हरदम प्रयास गरिरहेछौँ हैन। हाम्रो अहिले कोरोना अस्थायी अस्पताल पनि सञ्चालन भएको छ र अन्य हाम्रो स्वास्थ्य कर्मीज्यूहरू एकदमै खटिराख्नु भएको छ। हामीले के भन्छ त्यो भिटिएमहरूबाट पिसिआर चेक गर्नेदेखि लिएर यहीँ अनि आइसोलेसनको लागि हरेक स्वास्थ्य संस्थाहरूमा वडाका हरेक स्वास्थ्य संस्थाहरूमा पनि आइसोलेसनको व्यवस्था त्यसरी गरिरहेका छौँ। अब जो हामीले यो भर्खरै भनौँ न 15-20-25 दिन भयो हामीले कोभिड अस्थायी 5 बेडको अस्थायी अस्पताल सम्पन्न भएको छ र त्यसमा हामीले हाम्रो कोभिड अस्पतालमा कोभिडबाट प्रभावित दाजुभाइ दिदीबहिनीहरूलाई सेवा दिनका लागि हाम्रो डाक्टर सहितको प्राविधिक टोलीहरूको चाहिँ नि व्यवस्था गरिसकेका छौँ र त्यसबाट हामीले लियो अपेक्षा के हो भने अब कोभिडबाट अब सामान्यतया मान्छे लक्षण भएको मात्रै भनेर घरमा आइसोलेसन पनि बसिरहेको छ। त्योभन्दा अलिकति जो उहाँहरूलाई स्वास्थ्यमा जोखिम भयो, अलिकति उहाँहरूलाई चाहिने बिसन्चोको त्यस्तो अवस्था भयो भने त्यसबाट चाहिँ उहाँहरूलाई चाहिने गाउँपालिका स्तरमै नजिकको स्थानीय गाउँपालिका केन्द्रमा पनि उहाँहरूलाई चाहिने स्वास्थ्य उपचारको व्यवस्था गर्नका निमित्त हामीले चाहिने अस्थायी आइसोलेसनको चाहिँ उपयोग होला भन्ने उद्देश्यका साथ त्यो चाहिँ सुरु गरेको अवस्था छ। अहिले केही स्थानीय तहले कोरोनालाई नियन्त्रणमा समेत ल्याइसकेका छन्। सबैजसो स्थानीय तहले कोरोना नियन्त्रणका लागि बलियो प्रयास गरिरहेका छन्। कोरोना नियन्त्रणमा स्थानीय तहले गरिरहेको काम सराहनीय छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज मकवानपुरको राक्सिराङ गाउँपालिकाले दैनिक ज्यालादारी गर्ने अवसरबाट वञ्चित भएका परिवारलाई खाद्यान्न वितरण गर्न थाल्यो। वडा नम्बर 7 र 8 का विपन्न परिवारलाई खाद्य सामग्री प्रदान। ललितपुर महानगरपालिकाले एन्टिजेन विधि मार्फत पालिकावासीको कोरोना परीक्षण गर्न थाल्यो। 30 असारसम्म पालिकाले परीक्षण गर्ने। गएको 18 वैशाखमा दाङमा एउटै कारभित्र मृत भेटिएका 3 बालकको परिवारलाई तुलसीपुर उपमहानगरपालिकाले प्रति परिवार 1 लाख रुपैयाँ राहत दिने नगर कार्यपालिकाको बैठकले गर्यो यस्तो निर्णय। अक्सिजन प्लान्ट स्थापना गर्न झापाको कन्काई नगरपालिकालाई सहयोग जुट्दै व्यक्ति र सङ्घ संस्थाले रकम सहयोग गर्दै। बागलुङको बरेङ गाउँपालिकाले स्थानीय रेडियो मार्फत हेलो लोकसेवा कार्यक्रम सुरु गर्यो। कार्यक्रममा विद्यार्थी तथा लोकसेवा तयारी गरेर बसेकाले भाग लिन पाउने। विद्यार्थीको नतिजा आन्तरिक मूल्याङ्कनबाट धमाधम सार्वजनिक गर्दै कैलालीका स्थानीय तह कक्षा 1 देखि 9 सम्मका विद्यार्थीको नतिजा सार्वजनिक गरिने।
तनहुँको बन्दीपुर गाउँपालिकाले आगामी आर्थिक वर्षको वार्षिक नीति कार्यक्रम तथा बजेट निर्माणका लागि पालिकावासीसँग माग गराए सुझाव 27 जेठभित्र पालिकाको इमेलमा पठाउनु पर्ने। काठमाडौँ महानगरपालिकाले 25 जेठदेखि 60देखि 64 वर्ष उमेर समूहका नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने, हरेक वडामा खोप केन्द्र सञ्चालन हुने। सुनसरीको इटहरी उपमहानगरपालिकामा कोरोनाका संक्रमित बढेपछि अत्यावश्यक बाहेकका सेवा बन्द, 31 जेठसम्म नगरपालिका र वडा कार्यालयहरू पनि बन्द हुने। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने मेलम्ची खोलामा पक्की पुल निर्माण, पालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले गरे पुलको उद्घाटन। पाल्पाको रम्बा गाउँपालिकाले 30 कृषकलाई मौरी र घार वितरण गर्यो, घारसहित मौरी अनुदानमा पाएपछि कृषक दङ्ग। कोरोना रोकथाम र नियन्त्रणका लागि नेपाल विद्यार्थी सङ्घले स्याङ्जाको गल्याङ नगरपालिकालाई दियो विभिन्न स्वास्थ्य सामग्री, नगर प्रमुख भूपराज अधिकारीले बुझे स्वास्थ्य सामग्री। आन्तरिक मूल्याङ्कन मार्फत विद्यार्थीको परीक्षाफल प्रकाशित गर्ने मुगुको सोरु गाउँपालिकाको निर्णय, विद्यालयले जेठ मसान्तभित्र एकसाथ परीक्षाफल प्रकाशन गर्नुपर्ने। कोरोना संक्रमण भएर होम आइसोलेसनमा बसेकालाई परामर्श सेवा दिन तनहुँका स्थानीय तह सक्रिय, संक्रमितलाई औषधि पनि प्रदान। जुम्लाका गाउँ गाउँमा बढे कोरोना संक्रमित बढेपछि पालिकाहरूले परीक्षणको दायरा बढाए। अक्सिजन प्लान्ट सञ्चालन गर्न रकम जुटाउँदै कैलालीको धनगढी उपमहानगरपालिका, कोषमा रकम बढ्दै। चितवनको राप्ती नगरपालिकाले सुरु गर्यो विद्यार्थीसँग नगरपालिका कार्यक्रम, भर्चुअल माध्यमबाट विद्यार्थीलाई विभिन्न विषयमा जानकारी गराइने। मकवानपुरको हेटौँडा अस्पतालमा जडान भएको अक्सिजन प्लान्टको 38 लाख रुपैयाँ घर जग्गा व्यवसायीले तिरिदिए, रकम प्लान्ट खरिद गरेर ल्याउने दीपक खनाललाई हस्तान्तरण। डोटीको आदर्श गाउँपालिका 1 चाँसी गाउँका स्थानीय कोरोना संक्रमणबाट प्रभावित, रुगा खोकी र ज्वरोको बिरामी घर घरमा फेला परे। र ताप्लेजुङको सिदिङबा गाउँपालिकाका अध्यक्ष नरबहादुर कडरियालाई कोरोना संक्रमण पुष्टि, कडरिया बसे होम आइसोलेसनमा। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। ढुङ्गा गिटी निकासी गर्ने सरकारी नीतिको विरोध, चुरे दोहन हुने भन्दै वक्तव्य सच्याउन सरकारलाई आग्रह, निर्णय कार्यान्वयनमा आए सङ्कट भोग्नुपर्ने चेतावनी। आगामी आर्थिक वर्षको बजेटमा भक्तपुरको भौतिक विकास पनि समेटियो, मानवीय विकाससँगै स्वास्थ्य क्षेत्रलाई समेत प्राथमिकता दिँदा स्थानीय तह दङ्ग। बुटवल उपमहानगरका प्रमुख संक्रमितको घर घर पुग्दै औषधि र आवश्यक सामग्री वितरण गर्दै नागरिक प्रत्येकको जिम्मेवारी वहनले स्थानीय पनि खुसी। महामारी नियन्त्रणमा शिवनाथ गाउँपालिकाको प्रयास, चिकित्सक तथा अक्सिजन सहितको अस्पताल निर्माण, जनप्रतिनिधि गाउँ गाउँ गएर जनचेतनामूलक अभियान गर्दै। र बागलुङको ढोरपाटन स्थित अक्करे भे र खोला किनारका सडकको शास्ति उस्तै, फराकिलो सडक बनाउन स्थानीयको माग, सडकमा लगानी बढाउने पालिकाको तयारी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान
पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। खोला किनारमा बनेका सडक हिउँदमा धुलो उडाउँदै गुड्ने सवारी वर्षाको समयमा थन्किएर बस्छन्। बागलुङको ढोरपाटन नगरपालिकामा बनेका सबै सडक कच्ची छन्। कच्ची सडकको समयमा मर्मत र पुनर्निर्माणका काम हुन नसक्दा ढोरपाटनवासीले वर्षाको समयमा शास्ति खेप्दै आएका छन्, जसको एउटा उदाहरण हो अघिल्लो वर्षाको समयमा बगेको बुर्तिवाङ ढोरपाटन सडक। भुजी खोलामा आएको बाढीले मानवीय नरसंहार मात्र गरेन, सडक नै तहस नहस बनायो। केही समयपछि पुनर्निर्माण भएको सडक समेत माटो मात्रै सम्याएर खोला छेउमा बनेका कारण यस वर्षको वर्षाको समयमा समेत स्थानीयले दुःख पाउने भएका छन्। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। ढोरपाटनमा बनेका सबै सडक ठाडो भिर र खोलाका छेउैमा छन्। भेलबाढी नतर्किने र पहिरोको शिकार सडक सधैँ हुने गरेका छन्। हिउँदमा चल्ने तर वर्षाको समयमा नचल्ने सडकका कारण सधैँको शास्ति खेप्नु परेको स्थानीय बताउँछन्। पालिका मुकाम र वडा मुकाम रहेको ठाउँसम्मको सडक सहज हुनुपर्ने स्थानीय बताउँछन्। तत्कालै सडक कालोपत्रै सम्भव नभए पनि सजिलो र फराकिलो सडक आवश्यक रहेको उनीहरूको भनाइ छ। 6 महिना चल्ने स्थिति देखिन्छ। यो स्थिति र वर्षैपछि यसमा पालिकाको र राज्यको चाहिँ ठुलो खर्च गरेर 6 महिना चाहिँ चलाउने, त्यस पछाडि बर्खामा फेरि चाहिँ यसलाई बन्द गर्ने स्थिति यहाँको जुन जीवनस्तरमा निकै कष्टकर हुने सम्भावना छ। हरेक वर्ष नगरपालिकाले सडकको लागि निकै ठुलो लगानी गर्ने गरेको छ। लगानीको सही सदुपयोग र योजना निर्माणपछि अनुगमन हुन नसकेका कारण सडकहरू 12 महिना नचल्ने अवस्थामा पुग्ने गरेका छन्। अप्ठ्यारो सडकका कारण सवारीलाई सधैँ समस्या हुने गरेको चालकहरू बताउँछन्। बाटो त एकदमै गाह्रो छ यसको लागि। यो ढुङ्गा पानी बर्खाको याममा झन् धेरै नै बर्बाद हो। सरकारले मध्यनजर नगरेपछि यहाँका उडाबाट बजेट नबढेर बाटो निर्माण नभएपछि हामी यसरी नै रोकेर बस्ने। बाटो पुनर्निर्माण भएपछि त गाडी चलनमा आउला, तर पनि बाटो पुनर्निर्माण भएन भने गाडी रोकिने गर्छ। यता जनताको अपेक्षा अनुसार सडक निर्माण भएको नगरपालिका बताउँछ। नगरका सबै वडामा पुगेका सडक वडाको मुकामबाट पालिका मुकामसम्म राम्रोसँग चल्दैन। नगरपालिकाले मुकाम बुर्तिवाङ बजारलाई धुलोमुक्त बनाउने योजना अघि सारेको छ। जनताहरूको अपेक्षा कि घर घरमै बाटो पुग्नुपर्छ भन्ने अपेक्षा स्वाभाविक कुरा पनि हो, तर हामीले प्रत्येक ओडालाई छाउनुपर्छ, प्रत्येक ओडामा सबै मोटर बाटो पुर्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। सबै हाम्रो 9वटा ओडामा सबै ठाउँ हामीले मोटर बाटो हामीले पुर्याएका छौँ। र अझै सँगसँगै मैले यो के लाग्छ भने बुर्तिवाङ यो बजार यो जुन एउटा नयाँ सहरीबाट नि बन्ने बजारलाई पनि हामीले यो के गर्नु भएछ भने यसलाई यो बुर्तिवाङमा भएका यिनी सबै यो कच्ची बाटोलाई पुरै पक्की बाटो बनाउन लागि ढलान गर्ने, अहिले मात्र ढलान तीव्र रूपमा हामीले बुर्तिवाङ बजारलाई पुरा हिलोमुक्त गराउन खोजेका छौँ। अब यो पनि हाम्रो असारसम्म हाम्रो सबै बुर्तिवाङ बजारभित्र धुलो मुक्त गराउने योजनामा छौँ, गराएर छाड्नेछौँ। स्थानीय सरकार मात्र होइन, ढोरपाटनमा प्रदेश र सङ्घीय सरकारले निर्माण गरेका सडकमा समेत समस्या रहेको छ। ढोरपाटन नगरपालिकामा मध्य पहाडी लोकमार्ग, ढोरपाटन सालझण्डी सडक र नमुना सहर विकास कार्यक्रमका सडक समेत निर्माणाधीन छन्। पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। ढुङ्गा गिटी निकासी गर्ने सरकारी नीतिको विरोध, चुरे दोहन हुने भन्दै वक्तव्य सच्याउन सरकारलाई आग्रह, निर्णय कार्यान्वयनमा आए सङ्कट भोग्नुपर्ने चेतावनी। आगामी आर्थिक वर्षको बजेटमा भक्तपुरको भौतिक विकास पनि समेटियो। मानवीय विकाससँगै स्वास्थ्य क्षेत्रलाई समेत प्राथमिकता दिँदा स्थानीय तह दङ्ग। बुटवल उपमहानगरका प्रमुख संक्रमितको घर घर पुग्दै औषधि र आवश्यक सामग्री वितरण गर्दै नागरिक प्रत्येकको जिम्मेवारी वहनले स्थानीय पनि खुसी। महामारी नियन्त्रणमा शिवनाथ गाउँपालिकाको प्रयास, चिकित्सक तथा अक्सिजन सहितको अस्पताल निर्माण,
जनप्रतिनिधि गाउँ गाउँ गएर जनचेतनामूलक अभियान गर्दै। र बागलुङको ढोरपाटन स्थित अक्करे भेग र खोला किनारका सडकको शास्ति उस्तै फराकिलो सडक बनाउन स्थानीयको माग, सडकमा लगानी बढाउने पालिकाको तयारी। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।